भने बोल्नै नदिने युवालाई भने यो तरिकाले हुँदैन प्रचण्डले बनाएको रवि होइन बाटो क्लियर गरेर हर्क साम्पाङ बालेन जस्ताहरूलाई ढोलक बजाउनु भएन कि त राजा ल्याउनु पर्यो हामीले देशमा उहाँले आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नो परिवारै सिद्धिएर आरो राजै बन्नु थियो भने त आज प्रचण्डलाई पनि त रोलरले पेल दिन्थे होला ओलीलाई पेल दिन्थे होला हामी पनि बत्ने थिइनौँ होला भने दाजु भाउजू सिद्धिएर राजै बन्नु थियो भने त उहाँ अहिलेसम्म राजै भएर बस्नुहुन्थ्यो अरे त्यो हिसाबले गर्दा एक तरिकाले हेर्नुहुन्छ भने गणतन्त्र ल्याउने नै राजपरिवार हो रवि र ज्ञानेन्द्र साई एउटा टेबलमा र हर्क बालेन एउटा टेबलमा बसेर यो देशको लागि एक दिन डिबेट गर्दा पो सोउँछ मैले अघि तपाईँलाई भने नि देशमा लोकतन्त्र आएपछि लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार र महँगाइयो र यो चिजलाई हटाउनको लागि अगर सकिन्छ र नेपाली जनताले पहल गरे भने यसमा पर्ने भनेका ठुल्ठुला व्यापारी ठुला ठुला नेता प्रधानमन्त्री अनि यिनलाई कालो मोसो दल्ने देशबाट निकाल्ने चप्पलले हान्ने गदामा चढाउने यो हाम्रो जिम्माको कुरा हो यो के मङ्गल ग्रहबाट के नरेन्द्र मोदीले गर्छ त यो हामी नेपाली जनताले गर्ने हो हिजो श्रीलङ्काको कास्टिङ हेर्नुभयो त पाकिस्तानको इमराम खानले के चमत्कार देखाइदियो साठी पर्सेन्ट मान्छेहरू पाकिस्तानमा अनपढ छन् यो पन्जाब लाहोर साइडतिर तपाईँको त्यो साठी पर्सेन्ट जनताले लोकतन्त्र माग्दाखेरि त्यहाँका आर्मी पुलिसले चलाएको सत्ता खोसिएको थियो छिर्दैनन् यिनका यिनका झोली तङ्बा बजाइन झोली नसकेको संसद छिरेर आज नाराबाजी तुङबाहरू मैले के भनेको थिएँ तपाईँलाई नाराबाजी भन्नु भित्र पसेर रा, राष्ट्रिय झन्डा नेपाली जनताले छ नि राष्ट्रपति भवनमा गएर लहराउँछ अब त्यो दिन आउँदैछ भनेर मैले पहिल्यै भनिदिएको छ फागुन फागुन सत्ताइस गते भनेको छु मैले एक वर्ष भयो आहुना आँटो बुझ्नुभयो फागुन सत्ताइस गते आउन आँटो शिवरात्रि सकिएको दुई चार दिन पछाडि बोलेको थिएँ यो शब्द रविरत्त चुडालले पशुपतिनाथको गजुर टाउकामा राखेर बोलेको थिएँ ताण्डव हुनेवाला छ भनेर याद गर्नु त्यो हिसाबले गर्दा म के भन्छु भने जुन नेपाली जनताले गणतन्त्र राम्रो छ प्रचण्डले बोकेर ल्याएको एजेन्डा गणतन्त्र ठिकै छ राजा सहितले दिएको यो गणतन्त्रमा यो हालत यो के हो यो लोकतन्त्र हो र तिन करोड निमुखा जनताले ल्याएको गणतन्त्रमा लोकतन्त्र आउनको लागि टाइम लाग्छ विश्वका सयौँ देशहरूमा हेर्नु लोकतन्त्र आइसकेको छैन बुझ्नुभयो नि राजा भएका देशमा पनि सबै देशमा राम्रो छ लोकतन्त्र पनि राम्रो छ इन्डियामा पनि देखिँदैछ बुझ्नुभयो नि त्यो हिसाबले गर्दाखेरि जनताले आफ्नो अधिकार मुठी खोजिसकेपछि छ नि मुठी चाहियो बुझ्नुभयो नि बारम्बार होइन भने जनताहरू सिंहदरबार संसद जानै छिर्छन् सिंहदरबार यिनका टाउका काटिदिन्छन् यिनका टुप्पी ठाडो पारिदिँदैछौँ यिनका टाउका कटिन्छन् यहाँ तपाईँले यो कुरा बुझेको छैन यिनलाई जिउँदै मुरकुटा बनाइन्छन् नेपाली जनताले किनभने यिनले नेपाली जनताको खुन चुसे यिनले नेपाली जनताका चाहिँ हड्डीका क्याल्सियम पनि निकालेर खाइदिए यिनले नेपाली जनताका किडनी बेचे नेपाली जनतालाई बेचे नेपाली जनतालाई मारे यिनले यिनले नेपाली जनतालाई ठाडे मारे थाङ्नामा सुताइदिए गुम्रा बनाएर राखे सय वर्षदेखि भने यो युगमा र आज हामी जस्ता नेपाली जनता यिनका पछाडि लागेर उल्लु हुनु भनेको म चाहिँ के भन्छु भने अब मैले यिनका पछि लाग्नु भनेको मैले आफै हगेर आफै खानु हो म आफैलाई भन्दैछु र म जनतालाई दर्स्याउँदैछु यो कुरा त्यो हिसाबले गर्दा यो देशमा एक दिन एउटा जनताको छोरो गरेर छ नि त्यो राष्ट्रपति भवनमा गएर छ नि कार्यकारी र प्रधानमन्त्री जनताको छोरो बनेको दिन छ नि यो देश छ नि यो देशले छ नि तपाईँको म यति ग्यारेन्टी दिएर भनिदिन्छु होइन यो देश छ नि दस दिनमा बन्छ दस दिनमा दस दिनमा यो देशलाई केही गर्नु पर्दैन आउँदैछ किनभने मैले अर्को शब्द पनि बोलेको थिएँ चार हजार पाँच हजार वर्ष पछाडि एकचोटि धरतीमा मानवको ढोका खोलिन्छ जनताको अदालतको ढोका बुझ्नुभयो यहाँ जानुहोस् यहाँका अदालतमा तिस वर्षदेखि मुद्दा खेपेर बसेका निमुखा मेरा दाजुभाइहरू प्रक्रियामा छन् त्यहाँ बुझ्नुभयो यी भ्रष्टाचारी अपराधीहरू आज अख्तियारमा मुद्दा जाँदा पनि प्रधानमन्त्री मन्त्री स्वास्थ्य मन्त्री कृषि मन्त्री पड्काएर बसिरहेछन् यी अपराधीहरू भने यो देशको कानुन यो देशको रक्षा यो देशको नीति कसले चलाइराखेको छ भन्ने कुरा छ नि हामीले एकदम सत्य र तथ्य थाहा था पाइसकेका छन् जस्तो रविरत्न चुडालले यी कुराहरू उठाउँदै गर्दा रविरत्न चुडाल किन बोल्छ त्यो कुनै नेता हो र विश्लेषक हो र के हो र यसरी बोल्ने भनेर आरोप लाग्छ नि त अनि रविरत्न चुडालले यो यत्र मेरा दाजुभाइहरूले यो योगदान दिएर खुन बगाएर रविरत्न चुडाल आफ्नो जिन्दगी बर्बाद गरेर आज बयालिस वर्षको भर यहाँ छ वर्षदेखि राजनीति गरेर आउने अपराधीहरूका जाला फाट्न बयालिस वर्षको भर रोड मान्छे जनता अङ्गभङ्ग चिनेर हामी नीति बोकेर आएका छौँ र यो देशमा राज गर्छौँ भनेर आका रवि रत्न चुडालहरू हुन् यिनका योगदानहरू धेरै छन् बोल्ने नि हामीले हो गर्ने नि हामीले हो ठोक्ने नि हामीले हो रमाउने नि हामीले हो कुद्ने नि हामीले हो यो मेरो देश हो यो मेरो देशमा जति यो प्रचण्डले ज्यानमा रहेको अधिकार छ त्यति नै मेरो पनि छ जति यो रामचन्द्रे बौलाको छ त्यति नै मेरो छ हेर भित्र पसेर के भन्छ तिमीहरूको प्रधानमन्त्री भ्रष्टाचारी त पगड्दैछु नि भन्छ कहाँ पगड्दैछ अगाडि प्रश्नका प्रश्न छन् सुदन किरातीको एउटा कुरा निकाल्दा प्रधानमन्त्री देशको हितको र देशको राष्ट्रिय र जनताको कुरा हुनुपर्ने ठाउँमा सुदन किराँतीको झाडुको काण्ड निकाल्दाखेरि तिमीहरूको प्रधानमन्त्री चाहिँ सिंहदरबार खाली गरेर हिँडिरह भनेपछि यो देशमा यी निमुखा जनताका कुरा उठ्दैनन् सिंहदरबारमा सिंहदरबारमा नेपाली जनताका घाँस बाँस कपासका कुरा उठ्दैनन् सिंहदरबारमा राष्ट्रिय राष्ट्रियता पहिचान कुद्दैनन् हे राजेन्द्र दाई हे सुन राजावादी हो र सम्पूर्ण तिन करोड जनता था हो थाहा छ राजा किन मर्नुभएको थियो नागरिकता बेचिदियो अस्सी लाख नागरिक दियो भने नेपाली जनतालाई विदेश पठाएर अस्सी लाख भोट ब्याङ्किङहरूसँग छ अब विचार गर्नुहोस् कति गाह्रो छ चौरासीमा पनि नेपाली जनतालाई कतिन्जल गुब्रा बनाउँछन् कतिन्जल मूर्ख बनाउँछन् कतिन्जल रुवाउँछन् यिनका माना घोप्टिए यिनका माना घोप्टिने दिन आए मेरा दाजुभाइहरू त्यो हिसाबले गर्दा आज म तपाईँलाई भन्छु <coughs> यिनीहरूले यस्तो खालको रफ्तार ल्याएका छन् अहिले राप्रापाका जति नेता छन् ती पनि राजाको टाउको बेचेर खाने यी पञ्चेहरू हिजो माओवादीसँग लागेर लपक्क भएर राजा मार्ने अनि अहिले फेरि राजा चाहियो भनेर रा पार्टी त्यही पुरानो पार्टीका हजारौँ अङ्गभङ्ग बनाएर संस्था खोलेर राजा रा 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 चाहिन्छ भन्ने अनि यो पुष्पकमल दाल प्रचण्डले पनि तिनचोटि प्रधानमन्त्री राजाकै नाम बेचेर भयो हे प्रचण्ड प्रधानमन्त्री खोल्न फाइल अन्ठाउन्न सालदेखि बलिका बोका बनाएर राखेको छ नेपाली जनतालाई प्रधानमन्त्री पुष्पकमल दाल महोदय अब तिमीहरूका नाकका डाँडी रवि लामी छानेले नि भाँत्ने हो याद गर तिमीहरूले यी तिमीहरूका नाकका डाँडी छ नि रविले नि भाँत्ने हो किनभने जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ जहाँ कवि पुग्दैन नि त्यहाँ रवि पुग्छ यो कुरा याद गर तिमीहरूले उज्याला नेपाली जनतालाई उज्यालो छर्नको लागि छ नि बौद्ध रवि बौद्ध बालन बौद्ध हर्क बौद्ध गोपी हमाल यस्ता धेरै व्यक्तिहरू पैदा भइसके यो जन्माको कसले यही सत्र हजारमा पाँच हजार मैले मारेको हो भन्ने अपराधी पुष्प कम्बल दाल प्रचण्डले जन्माएको यो यो मान्छे आज रवि लामिछानेले छानेले कुरा उठाउँदाखेरि यो भतुवा विदेशीको इसारामा काण्डमाथि काण्ड लगाइदिन्छ हर्क साम्पाङले कुरा उठाउँदा काण्डमाथि काण्ड लगाइदिन्छ कति पालेका रहेछन् यी भतुवाले जनताहरूलाई कति आफ्ना कर्मचारी बनाएर राखेका रहेछन् यी भतुवाहरूले तपाईँ सरकारी अफिसमा जानु पार्टीका मान्छे हुन्छन् त्यहाँ पार्टीको मान्छेलाई मात्रै कानुन मिल्छ अदालतमा जानु एमालेको न्यायाधीश माओवादीको न्यायाधीश मेरै केसमा त्यही गरिदियो अस्ति भने यीद्वारा चलेका हाम्रा जनताका कर र हाम्रा पैसा खाएर बसेका यी सर्वोच्च अदालत अदालतदेखि जिल्ला अदालत देखि सरकारी देखि लिएर सरकारी जति पनि भत्ता खाने अपराधीहरू हो कान खोलेर सुनतिमार हो जसले अपराध गरेका छौ नि तिमीहरू कमसेकम ए ग्रेड ए ग्रेड र ए प्लस ग्रेडकाले राज गरेका छौ मैले बीलाई भनेको छैन सीलाई भनेको छैन र डीलाई पनि भनेको छैन यहाँ पाँच क्याटेगोरीमा छ यो देशको राज्यमा भएका सरकारी ओ बस्ने व्यक्तिहरूको पाँच वर्गमा चाहिँ विभाजन गरिन्छ जो तल्लो वर्गमा हुन्छ त्यो यिनीहरूका घरका श्रीमतीका लुगा धुन्छ यिनीहरूका जुत्ता पालिस गर्छ यिनीहरूको बुट पालिस गर्छ दोस्रो निकायमा भएको यिनका अगाडि पछाडि हिँड्छ तेस्रो निकायमा भएको यिनको अधिकारमा पिस्तोल बोकेर नारीलाई पनि मार्न तयार हुन्छ आफ्नो श्रीमतीलाई पनि मार्न तयार हुन्छ भने यो अधिकार दिने अपराधीहरू भनेका यिनै छौडा हुन् त्यो हिसाबले गर्दा हामी नेपाली जनताले साथमा साथ, साथ काँधमा काँध मिलाएर एउटै आवाज बनाएर व्यवस्था परिवर्तन गर्ने होइन अवस्था परिवर्तन गर्ने हो अवस्था परिवर्तन गर्नको लागि तपाईँहरूसँग प्रश्न छ भने सोध्नुहोस् जस्तो ज्ञानेन्द्र साईले चाहिँ हिजोको दिनमा संसदमा एक्लै संसद हल्लाए माओवादीहरूमाथि एक्लै भारी परे परे कसरी लिनु भएको छ यो ज्ञानेन्द्र साईको बारेमा एउटा हामीले विश्लेष गर्दाखेरि हामीले के बुझ्नुपर्छ तपाईँ हामीले भने ज्ञानेन्द्र साई भनेको एउटा बहादुरी युवा हो ज्ञानेन्द्र साई भनेको एउटा दमदार बोल्ने व्यक्ति हुन् एउटा राजनीतिकमा फिट हुने राजनी मान्छे हुन् तर जुन नीति उहाँले बोकेर आउनुभएको थियो त्यो नीतिलाई यहाँ बलात्कार गरिदिए किन बलात्कार भयो भने ज्ञानेन्द्र साईमाथि हमला भयो तपाईँको महेन्द्रनगर धनगढीमा उनकै जिल्लामा उनकै क्षेत्रमा र उहाँलाई भच्नु थियो उहाँको टाउको फुटो खुट्टा भाँच्यो के के भयो मार्ने धम्की आयो हरे थोक त्यतिखेर हर अभियन्ता हुनुहुन्थ्यो रवि लामी छानेज्यूले पार्टी खोल्नु भएको थिएन त्यो हिसाबले गर्दा उहाँले बच्नको लागि काङ्ग्रेस कम्युनिस्ट माओवादीसँग जानुभन्दा पनि बोरू म राजावादीसँग छिरे भने मलाई फाइदा हुन्छ जनताले मलाई साथ दिन्छन् भनेर उहाँ चाहिँ एउटा अगुल्टोले हानेको कुकुर बिजुली चम्किदा चाहिँ डराउँछ भने जस्तै उहाँ राप्रापामा आएर प्रवेश होइन म भन्छु एकछिन हिम्मत त मैले अघि भन्दे नि बहादुर हुन् जङ्गबहादुर हुन् मैले बाह्र म आएको कसको लागि थिएँ ज्ञानेन्द्र साई रवि लामी छाने बालेन हर्क साम्पाङ म यतिको लागि निक्लेको थिएँ अहिले पनि म ज्ञानेन्द्र साईको कुरा गरिराखेको छु मैले भन्न खोजेको त्यो फाइदा कसले लियो भन्दा हाम्रो राजेन्द्र राईले लिनुभयो हेर्नु त्यो हिसाबले गर्दाखेरि अब ज्ञानेन्द्र साईले बोल्ने अधिकार भनेको अर्काको हातमा छ नि त उहाँ त पार्टीमा हुनुहुन्छ उहाँको अध्यक्ष छ भने रवि लामी छानेजिउको हुनुहुन्न रवि र ज्ञानेन्द्र साई एउटा टेबलमा र हर्क बालेन एउटा टेबलमा बसेर यो देशको लागि एक दिन डिबेट गर्दा पोसाउँछ त भने म चाहिँ के भन्छु भने ज्ञानेन्द्र साईलाई चाहिँ हाम्रो रविको जोडा बाँधेको थिएँ मैले पहिला किनभने आज रासपामा त्यतिखेर पार्टी खोलेका भए फेरि ज्ञानेन्द्र साई रासपामै जानुहुन्थ्यो रवि भए ठाउँ जानुहुन्थ्यो तर रविले पनि पार्टी खोलेका थिएनन् म त के भन्न चाहन्छु भने राजेन्द्र राईले पनि छोडिदिनुपर्छ ज्ञानेन्द्र साईलाई कि बोल्न छोडिदिनुपर्छ रोक्नु हुँदैन कि रविको हवाला गरिदिनुपर्छ किनभने देश बच्नु पऱ्यो देश चलाउनु पर्यो यहाँ नातावाद कृपावाद छैन ना, नातावाद र कृपावाद र भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर आएको प्रचण्डले त आज हामीलाई चाक देखाइदियो आज नेपाली जनतालाई भिरुङ्गे बनाएर छोडिदियो नेपाली जनतालाई चाहिँ अब तपाईँको ओडारमा पार दियो भने अब हामीले यी कुराका पछि लाग्नु भनेको म चाहिँ के भन्छु भने आफैले हगेर आफै उखा यो मजाक मात्रै हो त्यसो भए मजाक मजाकले पनि हुन्छ देश पचास वर्ष पछाडि धकेलिएको छ कसले धकेल्यो रवि प्रचण्डले धकेलो अरू मैले कसले भन्ने माओवादी पार्टीले धकेलो भन्न मिल्दैन माओवादी पार्टीमा धेरै राम्रा गतिला युवा युवतीहरू छन् जो अगाडि आउन सकेका छैनन् माऊको सिद्धान्त बस बोकेर बसेका युवा युवती कुनामा बसेर रोका थिए अब हाइलाइट हुँदैछन् अब हिरा बनेर चम्किँदैछन् त्यो हिसाबले गर्दा खुद प्रचण्डले बुझेर बाटो क्लियर गरिदिनुपर्छ अब कि बाटो क्लियर गरेर हर्क साम्पाङ बालेन जस्ताहरूलाई ढोलक बजाउनु भएन कि त राजा ल्याउनु पर्यो हामीले देशमा अब हामी त गणतन्त्रमै जाउँ भन्छौँ नि तरू सिंहदरबारभित्र पसेर गणतन्त्रलाई निमर्छन् तोसीमा कार्कीले स्वास्थ्यको त्यस्तो कुरा स्वास्थ्य मन्त्री जेल जानुपर्ने स्वास्थ्य मन्त्री मन्त्री पड्काएर बसेको छ त्यत्र त्यत्रा रवि बोल्छन् बोल्न दिँदैनन् रवि बोल्यो भने अर्को केस लगाइदिन्छन् भने बोल्नै नदिने युवाला भने यो यु तरिकाले हुँदैन प्रचण्डले बनाएको रवि होइन प्रचण्डले बनाएको तोसीमा होइन नेपाली जनताले बनाएका हुन् प्रचण्डले बनाएको ज्ञानेन्द्र साई होइन नेपाली जनताले बनाएका हुन् प्रचण्डले बनाएको बालेन होइन नेपाली जनताले बनाएका हुन् त्यो हिसाबले गर्दा लोकतन्त्रमा हर्क साम्पाङ जस्ता जन्माउने नेपाली जनता हुन् हिजो प्रचण्डलाई पनि जन्माए प्रचण्डले के गर्यो आज प्रचण्डले हेर्नु त त्यो क्यान्टेन्मेन्ट घोटालाको भिडियो उसैले बोलेका शब्द कस्ता छन् कतिसम्म चुतिया बनाइदिएको छ पाँच हजारलाई सत्ताइस हजार बनाएर हेर्नु कस्तो आइडिया रहेछ कति खराब पैसा खाइदिएको होला यसले यसका छोरा नाति पनाती जनाति तिमीहरूका लवस्तरा हो तिमीहरूका घाँटी निचारेर नेपाली जनताले तिमीहरूका घाँटी टोकेर मारिदिन्छन् सिंहदरबारभित्र छिरिसके जनताहरू तिमीहरूलाई भत्मा गाह्रो भइसकिरहेछ त्यो हिसाबले गर्दा म के भन्छु भने कतै यो खेल प्रचण्डको त होइन गणतन्त्रको जडै उखालेर फ्याँक्ने भन्ने पनि नेपाली जनतामा एउटा एउटा अर्कै छाप लाग्न थालिरहेछ मनोभाव मनोभाव मानिसहरूको मनमा यो आउन थालिसक्यो भनेको पछिल्लो समय देशमा यति धेरै काण्डहरू आइरहेका छन् होइन तपाईँले यी काण्डहरूको बारेमा पनि चर्चा गर्ने गर्नुहुन्छ के गृहमन्त्रीले गरेको कामलाई कसरी हेर्नु होइन होइन यी भतुवाले के गरे त सिंहदरबारभित्र पसेर एउटा चोरले अर्का चोरलाई मैले चोर पकाउने भन्दा हामीले को पकडौँ प्रचण्डले गृहमन्त्रीले को पकडो भन्नु ल देखाउनु मलाई ल भन्नु ठुला ठुला आज रवि लामी छानेजिउ र त्यत्रा सम्माननीय अदालत त्यत्रो सिंहदरबारभित्र माननीयहरू उफ्रेर आज त्यो तपाईँका ती दुईवटा मारेको केस खोइ स्वास्थ्यको केस खोइ केसै केसमाथि क्यान्टेन्मेन्ट घोटाला ललिता काण्ड सुन काण्ड बलात्कार काण्ड उहाँहरू खोजेको खोजे गर्नुहुन्छ खोजे तपाईँको प्रधानमन्त्री लुखाको लुकाइ छ केसलाई सिंहदरबारै छोडेर हिँड्दिन्छ कुर्सी नै छोडेर हिँडिदिन्छ भने यो एउटा कस्तो भने सेरेले चलाएको भतुवा बनाएको छ प्रचण्डलाई सेरेको भतुवा हो बोल्न सक्दैन उसको कुर्सी गइसकिरहेछ सिद्धिसकिरहेछ ऊ नाम मात्रै नाम मात्रै कमाउन आएको रहेछ ऊ ऊ आफ्ना छोराछोरी बनाउन आएको रहेछ नाति नातिना बना बुझे नेपाली जनताले सबैलाई सबैले बुझे सबैलाई बुझेको थियो प्रचण्डको बाँकी त्यो प्रचण्डले जे होस् बाइस वर्ष नेपाली जनतालाई उल्लु बनाएर देशलाई खरानी बनायो पचास वर्ष धकेलो भने अगर फेरि पनि यो देशलाई राजा ल्याएर राख्छ भन्दा सबभन्दा अगाडि त प्रचण्ड नै कटिन्छ नि त प्रचण्डै कटिन्छ तपाईँको गृहमन्त्री कटिन्छ तपाईँको अर्को यो यो घोप्टे यो यो आङ्काजी भाङ्काजी यो यी सब यी चोरहरू सबै जेल कटिने फाँसी यस्तो हुन्छ राजा मारेका कसले हुन् त आज राजाका कुरा गर्छन् भने राजा मार्ने चोरी नै होइन यी नै चोरले मारे नि जनता र नेताले मिलेर मारे ने मारे ने। ने मारे पूर्व रा राजा राजा शाहले कसरी उहाँले आफ्ना दाजुभाइ दिदी बहिनी आफ्नो परिवारै सिद्धिएर आरोप राजै बन्नु थियो भने त आज प्रचण्डलाई पनि त रोलहलले पेल दिन्थे होला नि ओलीलाई पेल दिन्थे होला हामी पनि बत्ने थिएनौँ होला भने दाजु भाउजू सिधिएर राजै बन्नु थियो नि त उहाँ अहिलेसम्म राजै भएर बस्नु हुन्थ्यो नि त्यो हिसाबले गर्दा एक तरिकाले हेर्नुहुन्छ भने गणतन्त्र ल्याउने नि राजपरिवार हो राजपरिवार हो हामीले त्यसरी बुझ्नुपर्छ राजा महेन्द्रले पनि माउको सिद्धान्त मन परेर हाम्रो मदन भण्डारी जस्ता नेताहरू जन्माउनु भएको थियो होइन उहाँलाई मारिदिए यी शासकहरूले उहाँले पनि यही कुरा गर्नुभएको थियो प पच्चिसदेखि तिस वर्षभित्रमा अपराधी साम्राज्यवादी र मानवता सरकार जालालाई हामीले अम्र अमेरिकन साम्राज्यवादीलाई फटाउन सकेनौँ भने यो देशमा हजारौँ राजाहरू हामीले पाल्नुपर्ने स्थिति आउँछ अगर हामीले एउटै राजा पाल्यौँ भने हामीलाई फाइदा हुन्छ भन्दा उहाँ मर्नुभएको थियो जुन उहाँलाई मार्ने संस्था थियो त्यही संस्थाले राजपरिवारसित आयो ती संस्था यिनै चोरबौलाहरू हुन् अब आज राजा ल्याउने पनि यिनीहरू नै कुरा गर्दैछन् भने अब नेपाली जनताले के भने हाम्रा राजा वीरेन्द्र चाहिँ कसले मारेको थियो त ज्ञानेन्द्रले भनौँ भने ज्ञानेन्द्र सरकार बाहिरै हुनुहुन्छ मदन भण्डारी ओलीले मारेको भने ओली प्रधानमन्त्री भएर भ रिटायर हुनु भइरहेछ अब राष्ट्रपति हुनुभयो उहाँकै श्रीमती अनि यो खेल के हो नेपाली जनताकै ढोलक हुन् हा गुमरा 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 बना मदन भण्डारीको हत्या मदन भण्डारीको शङ्कास्पद मृत्यु त्यो पछाडि को को मर्यो देशमा को मर्दा यी दुर्गे पर्से जस्ता बौलाहरू त्यो दुर्गे पर्से यति नम्बरको गाडी थियो मदन भण्डारी मर्दा भन्छ कहिलेको कहानी सुन्छ यसलाई म एउटा कहानी सुनाइदिउँ म मदन भण्डारीको फ्यान्स थिएँ मदन भण्डारीको मैले बाह्र घन्टा नन स्टर्प भाषण हेरेको छु लाइभ लाइभ बसेर उहाँको भाषण अगाडि उहाँबाट म कमसेकम दस मिटर टाढा बसेर सुनेको छु बाह्र घन्टा उहाँले भोकै नाङ्गै तिर्कै भाषण गर्नुभएको छ बुझ्नुभयो नि उहाँलाई जब पोखरा ल्याउँदाखेरि खसालियो त्यो खसाल्दा एउटा गाइनेले गाना गाएको थियो यो दुर्गे पर्सेलाई पनि सुनाइदिनु दुई हजार पचास साल जेठ परो महिना अपराधीले देखाइदियो कालो रूपी ऐना तेस्रो जिल्ला अधिवेशन कास्की पोखरामा जीवराज र मदन कुमार त्यसको सम्मेलनमा नेपाल पार्छु जापानै सरी भन्नुहुन्थ्यो बिर्सनु के गरी दुई गतेलाई चितुवनमा कार्यकर्ता भेला साथीभाइलाई हाँस्दै भन्थे जिपमा चढ्ने बेला सिद्धान्तलाई अटल राख्छु कहिले थाक्दिनँ तर म चाँडो पोखरा फर्कदिनँ ड्राइभर लामा मन परी बोल्दैछ अनिल आयोग लुकाउन खोज्दैछ त्रिशुलीको बाटो भने छत्तिस फुटे बाटो स्ट्यान्ड कस्तो काट्यो गर्नुसम्म गरिदिस नामार्दा जनताका आँखामा हालिदिस पर्दा भनेर गाइनेले गाना गाउँथे तर मदन भण्डारीको सभ्यता उहाँको हरेक हिस्ट्रीहरूलाई चाहिँ भुक्तभोगी भएर म उहाँको उहाँको जस्तै काम गर्न चाहन्छु नि त मलाई कसले रोक्ने कि मार्नु पर्यो होइन त्यो हिसाबले गर्दा म के भन्छु भने यस्ता दुर्गे पर्से बौलाहरूले राजा मार्ने यिन नै नि राजा मार्ने यही दुर्गे पर्से अन्ठाउन्न सालदेखि थिएन र ऊ योसँग अहिले जाउँला एकछिन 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 दुर्गे पर्सेसँग अहिले जाउँला दुर्गे पर्सैको त अलग्गै तरिकाले लिनुपर्छ मिसाउनु हुँदैन यता नेताको कुरा हुँदैछ आतङ्कवादीको कुरा किन गर्ने अहिले सुन्नु न अनि म के भन्न चाहन्छु तपाईँहरूलाई भने यति कुरा भन्दाखेरि के भन्नुभएको थियो भने मदन भण्डारीजीले सायद मलाई भन्छन् होला एमालेको महासचिव बौलायो भनेर खैर मलाई मतलब छैन भन्नुभएको थियो त्यो पच्चिसदेखि तिस वर्षसम्मको कुरा अवधि उहाँले टाइम दिनुभएको थियो नि तर आज हजारौँ राजाहरू त जन्मिए नि त त्यो कालो दिन हो नि त त्यसलाई हामी याद गरौँ त राजा महेन्द्रको हत्या पनि कालो दिन थियो नि राजा वीरेन्द्रको हत्या पनि कालो दिन थियो हँ यस्ता काला दिनहरू धेरै छन् नेपालमा त्यो हिसाबले गर्दा आज बलभद्र कुबेर अमरसिंह थापाले रचेको यो हिस्ट्रीलाई एउटा लाल त्यो जुन किल्ला गाडेको थियो त्यो किल्ला आज इन्डियाको भूभागमा छ भने नेपाली जनता के हुन् नेपाली जनता कस्ता हुन् नेपाली जनता कुन हैसियतका हुन् है भनेर विश्वको नासाहरू पनि पागल भएको छ अरे कि नेपाल भन्ने देशमा कस्तो खालको प्राणी बस्छ भनेर यो मानव प्राणी कुन हिसाबको हो भनेर आफ्नो खान्छ अर्काको कुरा गर्छ आफ्ना घरमा चोर पार्छ अर्काको घरको चोरलाई निकाल भन्छ त्यो हिसाबले गर्दा गणतन्त्रमा लोकतन्त्र आउँछ लोकतन्त्र भनेको नातावाद र कृपादको खत्तम हुन्छ लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार र महँगाइ हुन्छ र तपाईँको त्यतिखेर तपाईँको लोकतन्त्र आइसकेपछि हजारौँ राजा रजौटेहरूले देश छोडेर भाग्नुपर्छ नेताहरूले देश छोडेर भाग्नुपर्छ बिजनेसम्यानहरूले देश छोडेर भाग्नुपर्छ त्यो हिसाबले गर्दा अब तपाईँ हामीले के बुझ्नुपर्छ भने नेपालमा पनि लोकतन्त्र आउँदैछ म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा लोकतन्त्र आउनको लागि हामीलाई खासै यत्रो टाइम त लाग्दैन थियो र पनि बाध्यता बस माउको सिद्धान्त बेचेर आउने खाओवादी सिंह दरबारमा छिरिएका प्रचण्डेदेखि लिएर दुर्गे पर्से जस्ता अपराधी बाबुरामे यो ब्रह्माण्ड यो बौला यो साला यो भुसिया कुकुर रेबिज लागेको बौला कुकुरले आज यो पार्टीलाई छता छुल्ल बनाएर बत्तीस सिटे बनाएर पनि काङ्ग्रेसले त्यसैलाई प्रधानमन्त्री बनाएर हातमा सत्ता चलाएर देशलाई गुम््रा बनाएर बस्छ प्रचण्डलाई सुन्नु न यस्तो सुन्नु न डाइमान्नी त्यो केही कुरा हामीलाई मतलब हुँदैन क्या त्यो ती चोर गधाको हो, त्यो चोर हो त्यो त्यो पुष्पकमल दाल प्रचण्डे भनेको महाचोर हो महाबौला हो विनाशकारी यसले रविलाई सिध्याउन कान्तिपुर निकालो रविलाई सिद्ध्याउन प्रचण्डले दुर्गेलाई निकालो रविलाई सिद्ध्याउन आङ्काजी निकालो रविलाई सिधाउन विप्लव निकालो रविलाई सिध्याउने हजारौँ यसले के गरे के गरेन के के गरेन यसले आफ्नो छोरीलाई लगेर चितवनमा लगानी लगेर रविलाई चितवनबाट पनि सिद्ध्याउन खोज्ने अपराधी अनि अर्को छौडा रेबिज लागेको दुर्गे पर्साइँ र प्रचण्डेकी छोरीले तेरो बाउ गरेकी चाहिँ प्रचण्डेकी छोरीले साला गदा दुर्गे पर्साइँ नेपाली जनताको पैसा घिचेर प्रचण्डेकी छोरीले गरे तेरो अहिले यति घुसाउँछु पखन अहिले आउँछ तेरो इन्टरभ्यू त्यो हिसाबले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने लोकतन्त्र चाहियो लोकतन्त्र अनिवार्य छ अब के त राज संस्था उडाएर लोकतन्त्र के नेपाली जनताले गणतन्त्र नेपाली जनताले राजा मारेका हुन् त अबको आवश्यकता भनेको नेपालमा प्रधानमन्त्री आ... चर्चा छ अनि सिंहदरबारभित्र बसेर यिनीहरू यी बुढा छौडा पिसादहरू रोड रोडमा निक् राजा आउँदैन मरेको राजा कहाँ आउँछ भन्छन् त गणतन्त्र नै ठिक छ भने हर्क बालन रविलाई किन ढोलक बनाउँछन् त काम गर्न दिनु नि त यिनले गणतन्त्रलाई चाहिँ यसले चाहिँ प्रचण्डले चाहिँ सिध्याउन खोजे जस्तो लागिरहेछ थपदार प्रचण्ड महोदय त्यो हिसाबले गर्दा म के भन्छु भने प्रचण्डे जस्ता धेरै माउका सिद्धान्त बेचेर खाने यी खाओवादी दुर्गे पर्साईसम्मको हिस्ट्री पढ्नुभयो भने यहाँ तपाईँका पूर्व उपराष्ट्रपति यी चोरहरू साला त्यो जिबी राईको केसमा त्यसैको नाम छ अपराधीहरू कपन ओगटेर बसेका छन् कसैले बौद्ध ओगटेर बसेका छन् कसैले चाबेल एरिया तोक्छन् ए एरिया त कुकुरको हुन्छ वास्तविक तिमीहरू कुकुरै हो यो कुरा तपाईँहरूले याद गर्नु एरिया कुकुरले भन्छ क्या कुकुरको हुन्छ एरिया मान्छेको हुँदैन एरिया तोकेर बसेका छन् यहाँसम्म यति बोल्न चाहिन्छ अझ त्यति नभएर सामाजिक सञ्जालदेखि लिएर सिआइबीका टोली राखेर सरकारी कर्मचारीलाई चाहिँ हाम्रा देशका यी यत्रा यी सरकारी कर्मचारीलाई भतुवा बनाएर राखेका छन् पछिल्लो समय गरेका कामहरूलाई कसरी हेर्न कसरी हेर्नु डायमन्ड अर्ग्यानिक हेर्नु न त्यहाँ जहाँ हान्छ रेडी होइन सिंहदरबारहरूको बन्छ दरबार नेपाल अर्कैले बनाएको यसको केही नाप तौल छैन डोजर नचला के गर्ने त्यो एउटा घर बनाउँदा नक्सा पास गर्नुपर्छ ललिता निवास नक्सा पास त्यहाँ पछाडि सरकारी जग्गा हो बालनको काम हो जुन थर्ड जग्गा घर बनाएका छन् बिचल्ली यहाँ धेरै हुँदैछन् बिचल्ली प्रधानमन्त्रीसम्म बिचल्ली हुन्छन् यहाँ राष्ट्रपति त साला हार्ड हटाक भएर मर्छ यो देशको अब राष्ट्रपति बहुला कसले बनाउँछ अस्सी लाख नागरिक बेच्ने अपराधी यहीँ छ अपराधी र यो देशको संविधान हेर त कसले नेपाली जनताले बनाउँछ अरू कसले बनाउँछ सुन्नु यता मैले अघि तपाईँलाई भने नि देशमा लोकतन्त्र आएपछि लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार र महँगाइ हो र यो चिजलाई हटाउनको लागि अगर सकिन्छ र नेपाली जनताले पहल गरे भने यसमा पर्ने भनेका ठुल्ठुला व्यापारी ठुला ठुला नेता प्रधानमन्त्री अनि यिनलाई कालो मोसो दल्ने देशबाट निकाल्ने चप्पलले हान्ने गदामा चढाउने यो हाम्रो जिम्माको कुरा हो यो के मङ्गलग्रहबाट के नरेन्द्र मोदीले गर्छ त यो हामी नेपाली जनताले गर्ने हो हिजो श्रीलङ्काको कास्टिङ हेर्नुभयो त पाकिस्तानको हेर्नु इमराम खानले के चमत्कार देखाइदियो साठी पर्सेन्ट मान्छेहरू पाकिस्तानमा अनपढ छन् यो पन्जाब लाहोर साइडतिर तपाईँको त्यो साठी पर्सेन्ट जनताले लोकतन्त्र माग्दाखेरि त्यहाँका आर्मी पुलिसले चलाएको सत्ता खोसिएको थियो र बुथ क्याप्चर गरेर हेर्नु कस्तो लफडा भइरहेछ पाकिस्तानमा भने धरतीमा लोकतन्त्र चाहिएको छ चा। धरतीमा मानवले प्रत्येक नागरिकले आफ्नो अधिकार खोज्दैछ त्यो हिसाबले गर्दा यही लेभलमा कुदेनन् भने त कोही पनि रहँदैन यहाँ त्यो हिसाबले गर्दा बुढाहरूले बुझ्न चाहिँ बुझिसकेका छन् बुढाहरूलाई अलिकति यहाँनेरि अर्कै अलिकति यिनका पालेका छौडाहरूले सहयोग गर्दैछन् यी छौडाहरूलाई पन्साउन पाइयो भने रवि बालेन हर्क साम्पाङ जस्ता हामी तपाईँहरू जो जो देशका सुरक्षा नीति बोकेर आएका जो पहिला प्रधानमन्त्री र राष्ट्रपति हुन्छ त्योले त्यो दिन के हातमा के लिनुपर्छ भने तपाईँको यो सबै बिग्रेकै अर्थनीति परराष्ट्रिय नीति र आफ्नो नेपालको सुरक्षा निकाय हो कानुन भने यी तिनटै चिज चाहिँ विदेशीका हातमा छन् विदेशीले सञ्चालन गरेपछि त्यसको असर कसलाई पर्छ भन्दाखेरि सम्पूर्ण देशमा भएका किरा फटेङ्ग्रा बाँदर बाघ भालुदेखि लिएर मानवसम्मलाई योले चाहिँ के गर्छ भने अर्थतन्त्रले हान्छ नेपालमा त्यही भएको जस्तो बालिन्साको चर्चा गर्दै गर्दा तपाईँले कुरा डाइभर्ट गर्नुभयो पछिल्लो समय जस्तो बाललाई थोरै उहाँका त के कुरा गर्ने उहाँ मैले के भनेको छ हिरा हुन् हिरा भनेको कुइनुर भन्छ कोइलामा हुन्छ कालो ओडारमा हुन्छ अब यी हिराहरू भर्खर चम्किँदैछन् र संसारको सबैभन्दा ठुलो खतरनाक शक्तिशाली भनेकै हिरै हुन्छ हिराले रेटी दिन्छ हिराले प्यारालाइज बनाइदिन्छ हिराले मोत लिन्छ हिराले अन्धो बनाइदिन्छ हिराले अन्ध बहिरो बनाइदिन्छ हिराले तपाईँको खुट्टा नचल्ने बनाइन्छ त्यस्तै खालको अपाङ्ग बनाउन आएका हिराहरू हुन् देखिन थाले नाम लिँदा पनि यिनलाई जलन हुन्छ भने यिनलाई यी हिराहरूलाई छोयो भने यी हिराहरूले के गरे भने लोकतन्त्रमा आएर लोकतन्त्रको अर्थ लगाइदिए उहाँहरूले र जनताले के बुझे भने लोकतन्त्र भनेको जनताको रहेछ उहाँहरूले हाम्रो सुरक्षा र हाम्रो कृषि सम्बन्धी स्वास्थ्य सम्बन्धी हाम्रा बच्चाका भविष्य सम्बन्धी सोच्नुहुन्छ भनेर उहाँहरूले जसरी काम गर्नुहुँदैछ त्यसै गरी नै हाम्रा उहाँहरू हो उहाँहरूलाई हामी सुरक्षा गरेर राख्ने हामी नेपाली जनताको कर्तव्य हो स्थानीयले केन्द्रीयले देश चलाउँछ भने आज केन्द्रीयले चाहिँ स्थानीयलाई मुद्दा हाल्छ केन्द्रीयले स्थानीयलाई यो काम नगर भन्छ केन्द्रीयले खोला नखोल भन्छ केन्द्रीयले पानी ले भन्छ पानी नले भन्छ केन्द्रीयले एयरपोर्ट नबना भन्छ भनेपछि केन्द्रीयले के भन्छ त चिल्ला जुत्ता लगा नेपाली जनताको खुनपी नेपाली जनतालाई यहाँबाट भड्का इन्डियालाई दिउँ हामी इन्डियालाई बेचिसक्यौँ भन्छ केन्द्रीयले त्यो हिसाबले गर्दा हामीले के गर्नुपर्छ भने सा हर्क साम्पाङलाई गाली गर्ने होइन बालेनलाई गाली गर्ने होइन उहाँहरूले त के गर्नु हुँदैछ भने हामी विदेशीसँग लडौँ हामी तिन करोड हामी आपसमा दाजुभाइ नलडौँ यो विदेशीले चलाएको मुलुक हो भनेर चाहिँ उहाँहरूले भन्नुहुँदैछ त्यो हिसाबले गर्दा उहाँहरूले के कुरा सिकाइराख्नु भएको छ उहाँहरूका कुराहरू हामी बुझ्ने हौ हामी चेतनशील प्राणी हौँ हामीलाई भगवान्ले त्यसरी पठाउनु भएको छ हामी नि सत्य हौ धर्मै सत्य हो हाम्रो जातै मानव हो त्यो हिसाबले गर्दा हामीले कसरी जानुपर्छ हामीले कसरी हिँड्नुपर्छ कसरी खानुपर्छ भनेर हामीलाई छुट्याइदिएको रुड हुन्छ हरेक चिजको रुड हुन्छ तपाईँ हिँड्दा होस् खाने हिँड्नेको मात्रै रुड हुँदैन खाने रुड हुन्छ बोल्ने रुड हुन्छ सुत्ने हरेक चिजको रुड हुन्छ त्यो रुड तपाईँ भयो भने राष्ट्रिय कहिले पनि पछि पर्दैन हाम्रो राष्ट्रिय धेरै राम्रो छ भूपरिवेष्टिक देश हो कृषि प्रधानको देश हो तपाईँको जलस्रोतको दोस्रो धनी देश हो त्यो हिसाबले गर्दा यो देशमा भोलिको दिनमा देशको प्रधानमन्त्री चाहिँ नेपाली जनताको कार्यकारी भइसकेपछि यो देशलाई सिर्फ तिनवटा चारवटा कामको जरुरत छ पहिला नम्बर त चाहे म हौँ चाहे तपाईँ हौँ लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन्छ भोलि बालेन हुन्छन् अर्का रवि जो हुन् हामीले जसले उहाँ पुगे पनि हामीले के गर्नुपर्छ भने एउटा हामीले भनौँ न एउटा संयुक्त राष्ट्रसङ्घलाई चाहिँ एउटा कन्ट्याक्ट गरेर उहाँहरूलाई निवेदन पठाएर हामीले चाहिँ के गर्नुपर्छ भने संयुक्त राष्ट्रसङ्घमा मिटिङ गर्नुपर्छ हाम्रो मिटिङ कस्तो हुनुपर्छ भने हाम्रो देशको जुन अर्थनीति र हाम्रो परराष्ट्रिय नीति र यो देशको सुरक्षा निकाय छ यो चिज हाम्रो हातमा लिनुपर्छ पहिला किनभने हामीले छिमेकी राष्ट्रसँग मिल्न जरुरी छ इन्डियासँग पनि मिल्न छ सबैसँग छ तर हाम्रो डाडु पनि उनीहरूले लगेर चलाउने चाहिँ अनुमति छैन विश्वको कुनै पनि देशलाई अनुमति छैन किनभने यो देश गुलाम होइन यो देश बाद्सा हो यो देश एक्का हो त्यो हिसाबले गर्दा धरती पश्चिमी मुलुकहरू यो देश यो देशको शिवपुरीको डाँडाबाट बगेको गङ्गा जलमा गएर एथलान्टिकामा मिसिसकेपछि पश्चिमी देशहरूमा उज्यालो हुन्छ पूर्वबाट उधाएको सूर्य किरातीको रूपमा उदाउँछ त्यो हिसाबले गर्दाखेरि हाम्रो देश भनेको आफैमा एकदम शक्तिशाली र धनीमानी विश्वका विज्ञ विश्वका सबैभन्दा राम्रा विद्वान व्यक्तिहरू र हजारौँ ऋषि मुनिहरूलाई जन्म दिएको विश्वका सबभन्दा शक्तिशाली गौतम बुद्ध जस्ता सीतामा जस्ता पशुपतिनाथको गजुर जस्तो पैदा भएको हिमालयको काखमा पैदा भएको देश हो त्यसैको नाम हो ग्रेट नेपाल त्यही ग्रेड नेपाल ल्याउनको लागि हामीले धेरै एक्सर्साइज गर्नको लागि सबैभन्दा पहिला हामीले त्यो चिज पकड्नुपर्छ अनि त्यति पकडिसकेपछि हामीले हाम्रो देशमा केही पनि गर्ने होइन हाम्रो देशमा बास सिरिप हामीले बाटो निकालिदिने हो बाटो खोलिदिने हो जनताले आफै देख्छ बाटो हामीले तपाईँको यहाँ काठमाडौँबाट प्लेनमा जा प्लेन जाँदैन त्यो ठाउँमा भने विश्वमा हेर्नु मान्छेले सेभेन सेभेन तला बाटाहरू बनाएका छन् सेभेन लेन थर्टी लेनका बाटाहरू बनाएका छन् त्यो हिसाबले गर्दा भोलिको दिनमा हामीसँग सगरमाथाको फेससम्म पुग्ने हाम्रो रोड बनाइदिउँ हामी भुपरि बेस्टिक देश हो हजारौँ लाखौँ जनसङ्ख्या चाहिँ यहाँ दिनमा तपाईँको पर्यटकहरू घुम्न आउनेवाला छन् त्यत्तिकै विश्वका ठुल्ठुला हिमालहरू छन् अनगिन्तीका नाम चलेका आठ टा माउन्टेन बाटो पुऱ्याउने चर्चाले पटक पटक होइन दुर्गे पर्सा बहुलातिर अहिले हामी नझाउँ त्यो हिसाबले गर्दा हामी तपाईँहरूले के विचार गर्नुपर्छ भने यो देशलाई चाहिने चौथो चिज भनेको बाटो हो तपाईँलाई विकास नि बाटो हो निकास त्यहीँबाट सुरु हुन्छ अब हेर्नु तपाईँको अझै पनि पाहाडतिर चामल किनेर खाना पाइँदैन नुन पाइँदैन हरेक चिजको समस्या छ पाहाडतिर पनि इन्डियनहरू पुगिसकेका छन् चारैतिरबाट हामीलाई चारवटा राष्ट्रियले चलाएको छ यो देश अब यता युरोपले त्यस्तै घेरेको छ युरोपले अब हाम्रो धर्मप्रति खेलेको छ अमेरिकाले हाम्रो जति पनि एन्टिक छ त्यो माथि अपहरण गरेको छ इन्डियाले स्टोन जति सबै अपहरण गरेर लगिसक्यो चा चाइनाले वनस्पति जति लगिसक्यो देशलाई तपाईँको आजको दिनमा सुनका बाला धान फल्थे यहाँ आज हेर्नु माटोलाई के बनाइदिएको छ वायुलाई पनि विषादी बनाइदिएको छ धरतीलाई पनि बनाइदिएको छ आकाशलाई पनि बिजी बनाइदिएको छ आज यी चारवटा राष्ट्रिय मिलेर भने विकास गर्दा के हुँदैन आज बालेनजीले गरेर देखाइदिनु भएको छ हर्कजीले गरेर देखाइदिनु भएको छ यति भन्दै सम्पूर्ण मेरा दाजुभाइहरूलाई बिदा माग्छु हस्त थ्याङ्क यू